नमस्कार, आजको कक्षामा तपाईँहरूलाई स्वागत छ। म तपाईँहरूकै शिक्षक ध्रुवराज थापा। आज म कक्षा आठका विद्यार्थीहरूको लागि सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा विषय लिएर उपस्थित भएको छु र यस विषय अन्तर्गत एकाइ एकमा हामी र हाम्रो समाज अन्तर्गत पाठ चारमा रहेको स्थानीय प्रादेशिक र सङ्घीय सरकारको बारेमा आज हामी छलफल गर्नेछौँ। त आउनुहोस् अब आजको कक्षा सुरु गरौँ र यसमा सबैभन्दा पहिला हामी स्थानीय प्रादेशिक र सङ्घीय सरकारको बारेमा जानकारी लिन्छौँ। र हाम्रो देश नेपाल, यो नेपाललाई राज्य व्यवस्था सञ्चालन गर्ने क्रममा यसलाई तीन तहको सरकारको रूपमा सङ्घीय संरचना अनुसार, सङ्घीय व्यवस्था अनुसार तीन तहको सरकारको व्यवस्था गरिएको छ र यहाँ स्थानीय प्रादेशिक र सङ्घीय सरकारको व्यवस्था गरिएको छ, जुन कुरो यहाँ स्लाइडमा तपाईँले देख्नुहुन्छ। र यहाँ सङ्घीय सरकार नेपाल सिङ्गो नेपालको एउटा केन्द्रमा एउटा सरकार छ, जसलाई हामी केन्द्रीय सरकार पनि भन्छौँ अथवा सङ्घीय सरकार भन्छौँ। त्यस्तै गरी हरेक प्रदेशमा, सातवटा प्रदेशमा एउटा एउटा प्रदेश सरकार छ। त्यस्तै गरी 753 स्थानीय तहमा स्थानीय सरकार रहेको छ। यसरी तीन तहको सरकारको व्यवस्था छ। अब यो तीन तहको सरकार यहाँहरूले पनि अनुभव गर्नुभएको होला। तपाईँहरूले आफ्नो गाउँ अथवा आफ्नो सहरका वडा कार्यालयहरू अनि गाउँपालिका अथवा नगरपालिका पनि देख्नुभएको होला। त्यस्तै गरी आफ्नो प्रदेशमा प्रदेश सरकारको बारेमा पनि सुन्नुभएको होला अथवा देख्नुभएको होला र केन्द्रमा सङ्घीय सरकार को पनि छ भन्ने कुरा पनि तपाईँले अनुभूति गर्नुभएको होला। अब यहाँ यो सङ्घीय पद्धति अथवा सङ्घीय संरचनामा के हुन्छ त भन्दाखेरि, सरकारको शक्ति र जिम्मेवारीलाई केन्द्रीय र प्रदेश वा स्थानीय स्तरमा बेग्ला बेग्लै तहमा बाँड्ने पद्धतिलाई हामी सङ्घीयता भन्छौँ। त्यही सङ्घीयताको अभ्यास स्वरूप हामीले तीन प्रकारको सरकारको अभ्यास गरिरहेका छौँ। अब हामीलाई थाहा छ नेपालमा तीन तहको सङ्घीय संरचना रहेको छ भन्ने कुरो हामीले बुझ्नु पऱ्यो। त्यस्तै गरी ती तीन तहका सङ्घीय संरचनामा सङ्घीय प्रदेश र स्थानीय तह हुन् भन्ने कुरा पनि हामीले बुझिराख्नु पऱ्यो। तिनले संविधान तथा कानुन बमोजिम नेपालको राज्य शक्ति प्रयोग गर्दछन् भन्ने कुरा पनि बुझ्नु पऱ्यो। भन्नाले यो तिनवटा जुन सरकार छन् ती सरकारले संविधानले दिएको अथवा देशको कानुनले दिए बमोजिम अधिकारको प्रयोग गरेर राज्य शक्तिको प्रयोग गर्छन् भन्ने कुरा बुझ्नु पऱ्यो। सङ्घीय सरकार केन्द्रमा हुन्छ, त्यो कुरो मैले पटक पटक भनिराखेको छु। र त्यसै गरी सङ्घीय सरकारले नेपाल राज्यभरि शासन गर्छ। नेपाल जुन छ सिङ्गो देशभरि नै शासन गर्ने चाहिँ सङ्घीय सरकारले गर्छ। त्यसै गरी यो सरकारले चाहिँ सङ्घीय सरकारले रक्षा सम्बन्धी, देशको रक्षा सम्बन्धी, परराष्ट्र सम्बन्धी, वैदेशिक सम्बन्ध, राष्ट्रिय सरकारका विषयमा सन्धि सम्झौता गर्ने, ठुला ठुला विकासका आयोजनाहरू सञ्चालन गर्ने काम गर्छ। हुन त म एकछिन पछाडि आउँछु केन्द्रीय सरकारको काम के हो भन्ने कुरा, तैपनि तपाईँलाई अहिले यहाँ प्रमुख कामहरूको बारेमा मैले बताइराखेको। त्यसै गरी जनताको हितलाई सर्वोपरि ठानी सबै तहका सरकारले समन्वय, सहकारी र साझेदारीमा कार्य गरेको हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। किनभने देशमा जति प्रकारको सरकार छ, तीन तहको सरकार, तिनै तहको सहकार्य, समन्वय र साझेदारीमा काम भइरहेको हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नु पऱ्यो। अब तपाईँलाई सबैभन्दा पहिला स्थानीय तहको बारेमा बताउँछु। स्थानीय तह भनेको के हो भन्दा, सरकारको सबैभन्दा तल्लो तहको सरकार अथवा हाम्रो हामी जहाँ बसोबास गर्दछौँ, हामी बसोबास गरेको क्षेत्र, हामी नगरपालिकामा बसोबास गरेका छौँ कि अथवा गाउँपालिकामा बसोबास गरेका छौँ, त्यो नै हाम्रो स्थानीय तह हो र त्यहाँको सरकारलाई नै स्थानीय सरकार भनेर भन्छौँ। जस्तै गाउँपालिका, नगरपालिका हाम्रो स्थानीय तह हो र त्यो स्थानीय सरकार पनि हो। यो चाहिँ नेपालको संविधान 2072 अनुसार स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई बुझाउने गर्दछ। गाउँपालिका एक भौगोलिक तथा शासकीय तह हो जसको कार्यकारिणी अङ्ग गाउँ कार्यपालिका हुन्छ भने व्यवस्थापकीय कार्य गर्ने अङ्ग चाहिँ गाउँसभा हो गाउँपालिकामा। भन्नाले एकचोटि फेरि भन्छु है त, ध्यान दिएर सुन्नुहोला। गाउँपालिका भनेको एक भौगोलिक तथा शासकीय तह हो जसको कार्यकारी अङ्ग भनेको चाहिँ
गाउँ कार्यपालिका हुन्छ, कार्यकारी भन्नाले सरकार स्थानीय सरकार सञ्चालन चाहिँ गाउँ सञ्चालन गर्नेलाई चाहिँ गाउँ कार्यपालिका भनिन्छ, र अरू नियमहरू बनाउने व्यवस्था गर्ने जुन अरू छ जसलाई हामी व्यवस्थापकीय कार्य गर्ने अङ्ग चाहिँ गाउँ सभा हो। गाउँपालिकामा पनि यो दुईवटा हुन्छ, एउटा गाउँ कार्यपालिका र अर्को गाउँ सभा भन्ने हुन्छ। र गाउँ सभाले व्यवस्थापिका व्यवस्थापकीय कार्य गर्ने रहेछ, गाउँ कार्यपालिकाले कार्यकारिणी काम भन्नाले त्यो स्थानीय सरकार सञ्चालन गर्ने काम गर्दछ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। त्यस्तै गरी नगरपालिकाको जसरी गाउँपालिकाको कार्यकारिणी अङ्ग गाउँ कार्यपालिका हुन्छ भने नगरपालिकाको कार्यकारिणी अङ्ग चाहिँ नगर कार्यपालिका हुन्छ, त्यति फरक हो। त्यसै गरी अनि गाउँ गाउँको व्यवस्थापकीय कार्य चाहिँ गाउँ सभाले गर्छ भने नगरपालिकाको चाहिँ नगर सभाले गर्छ, यसरी हामीले बुझ्नुपर्छ। अब स्थानीय सरकारको कुरा गर्दाखेरि स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो, स्थानीय जनताको सरकार अथवा सरकार जनताको नजिकको सरकार भनेको स्थानीय सरकार हो। सबैभन्दा पहिला हामी कुनै पनि जन्म मृत्यु विवाह बसाइँ सराई त्यस्तै गरी नागरिकताको बनाउने क्रममा सिफारिसहरू लिने क्रममा अथवा जग्गाको कर तिर्ने क्रममा हामी सबैभन्दा पहिला हामी जाने सरकार भनेको चाहिँ स्थानीय सरकार हो, कि गाउँपालिकामा जान्छौँ हामी कि नगरपालिकामा जान्छौँ, होइन त? त्यसैले स्थानीय सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार हो भन्ने कुरा हामीले थाहा पाउनु पऱ्यो। यसले जनताका आवश्यकता र सेवा सुविधा पुरा गर्नलाई सहयोग गर्दछ। प्रत्येक स्थानीय तहमा स्थानीय सरकार हुन्छ। हाम्रो नेपालमा जति पनि स्थानीय तह छ, मैले अघिदेखि भनिरहेको छु तपाईँलाई, 753 स्थानीय तह छन्। कति छन् त? 753 स्थानीय तह भन्ने बित्तिकै कति छन् त? 753 स्थानीय तह छन् हाम्रो। त्यो नै 753 नै स्थानीय सरकार हो, यसरी हामीले बुझ्नुपर्छ है। अब त्यस्तै गरी नेपालमा गाउँपालिका र नगरपालिकाले स्थानीय सरकारको अभ्यास गरिरहेका छन्। स्थानीय सरकार भनेको गाउँपालिका र नगरपालिका। नेपालमा स्थानीय सरकारले आफ्नो स्थानीय तहभित्र संविधान र कानुनले तोकिदिएको काम गर्छन्। स्थानीय सरकारले आफू खुसी काम गर्न पाउँदैन, संविधानले तोकिदिएको छ के काम गर्न पाउँछ स्थानीय सरकारले भनेर। म तपाईँलाई अलिक पछाडि एकछिनपछि यो स्थानीय सरकारको काम कर्तव्य अधिकारहरू तपाईँहरूलाई जानकारी गराउनेछु। र हालसम्म नेपालमा 753 स्थानीय तह छन् भने 6743 वडा कार्यालयहरू छन्। ती वडा कार्यालयहरू पनि सबैभन्दा पहिलो स्थानीय सरकारको चाहिँ वडा कार्यालय, वडा कार्यालय पछि हामी स्थानीय तह गाउँपालिका अथवा नगरपालिकामा हामीले सेवा लिन्छौँ। त्यस हुनाले यी चाहिँ स्थानीय सरकारको हुन् भन्ने कुरा हामी बुझिराख्नु पऱ्यो है। त्यस्तै गरी स्थानीय क्षेत्रको शान्ति सुरक्षा विकास एवं प्रशासन स्थानीय क्षेत्रकै निर्वाचन प्रतिनिधिद्वारा सञ्चालन गर्ने सरकारलाई हामी स्थानीय सरकार भन्छौँ। भन्नाले हामीले नै गाउँमा चुनावमा अथवा निर्वाचनमा भोट हालेर जिताएर पठाएका हाम्रै गाउँ ठाउँका अथवा टोल छिमेकका प्रतिनिधिहरूले गएर शासन गर्ने व्यवस्था हाम्रै टोलमा अथवा हाम्रै वडामा हाम्रै गाउँपालिकामा हाम्रै नगरपालिकामा उनीहरूले गएर शासन सञ्चालन गर्ने सरकारको निकायलाई हामी स्थानीय सरकार भनेर भन्छौँ। स्थानीय सरकार स्थानीय संस्थाबाट गरिने शासन हो जसमा जनताबाट निर्वाचित प्रतिनिधि हुन्छन्। अहिले भनिसकेँ, तोकिएको विषयमा आफ्नो क्षेत्रभित्र स्थानीय सरकारको पूर्ण अधिकार र उत्तरदायित्व हुने गर्छ। संविधानले कुन कुन क्षेत्र तोकिदिएको छ र त्यो क्षेत्रमा चाहिँ स्थानीय सरकारले काम गर्छ र त्यसमा काम गर्नु चाहिँ उसको उत्तरदायित्व हुन्छ। त्यस्तै गरी स्थानीय सरकारले आफ्नो क्षेत्रभित्र समन्वय र नियन्त्रण गर्छ। आफ्नो क्षेत्रभित्र भन्नाले नगरपालिकाले आफ्नो नगरपालिकाको सीमाभित्र, गाउँपालिकाले आफ्नो गाउँपालिकाको क्षेत्रभित्र त्यहाँ सम्पूर्ण कुराहरू, विकासका कार्यक्रमहरू भयो, शान्ति सुरक्षाका कुराहरू भयो, ती सबै कुरामा समन्वय र नियन्त्रण गर्ने गर्दछ। एउटा देशमा केन्द्रीय सरकार एउटा मात्र हुन्छ भने स्थानीय सरकार धेरै हुन्छन्। जुन कुरो यहाँ हामीले भनिसक्यौँ, स्थानीय सरकार 753 स्थानीय सरकार छन्, प्रदेश सरकार 7 छन्। नेपालमा गाउँपालिका र नगरपालिकालाई स्थानीय सरकारको रूपमा लिने गरिन्छ।
मैले एउटै त्यही कुरा तपाईँलाई धेरैपटक दोहोरिएको जस्तो लाग्छ र यो कुरा हामीले राम्रोसँग प्रश्नसँग बुझ्नुपर्ने भएको हुनाले मैले पटक पटक त्यही कुराहरू तपाईँहरूलाई बताइराखेको छु। अब स्थानीय सरकारको काम के हो त भन्दा मुख्यतः स्थानीय सरकारले जनताको सबैभन्दा नजिकको सरकार भएको हुनाले स्थानीय सरकारले जनताका आवश्यकता र सेवा सुविधा पुरा गर्नुपर्छ। त्यसैले जहिले पनि स्थानीय सरकारले जनताका आवश्यकता र सेवा सुविधाहरू पुरा गर्न सहयोग गरिराखेका हुन्छ। प्रत्येक स्थानीय तहमा स्थानीय सरकार हुन्छ। नेपालमा गाउँपालिका र नगरपालिकाले स्थानीय सरकारको काम गरिरहेका हुन्छन्। यो मैले अघि नै पनि भने स्थानीय सरकारले आफ्नो स्थानीय तहभित्र संविधान र कानुन बमोजिम काम गर्दछन् र उनीहरूले आफ्नो मन खुसी काम गर्न पाउँदैनन्। संविधानले जिम्मेवारी दिएको अथवा संविधानमा उल्लेख गरिएको विषयवस्तुमा मात्रै उनीहरूले काम गर्छन्। अब हामीलाई स्थानीय सरकारको आवश्यकता किन पर्यो त भन्दाखेरि स्थानीय सरकारले जनताको सबैभन्दा नजिकको सरकार हुनुभएको हुनाले दुःख सुखमा साथ दिने अथवा कुनै समस्याहरू पर्दा विकास निर्माणका कामहरूमा पनि स्थानीय सरकारले नै पहिला प्रयत्न गर्ने भएको हुनाले हामीलाई स्थानीय सरकारको आवश्यकता पर्छ। गाउँघरमा हाम्रो टोल समुदायमा विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो, होइन? त्यस्तै किसिमका अरू अन्य विभिन्न किसिमका त्यहाँ भएका स्रोत र साधनको उपयोग गर्नु पर्यो, विभिन्न किसिमका उद्योग कल कारखाना व्यापार व्यवसायको विकास गर्नु पर्यो भने सबै चाहिँ हामीले स्थानीय सरकारसँग सम्पर्क राख्नुपर्ने हुन्छ। स्थानीय स्तरमा जनचाहना अनुरूप आवश्यकता पूर्ति गर्नको लागि स्थानीय सरकारको आवश्यकता हुन्छ। स्थानीय नेतृत्वको विकास गर्नको लागि स्थानीय सरकारको आवश्यकता हुन्छ। अनि स्थानीय तहमा छरिएर रहेको शक्तिलाई एकीकृत गरेर परिचालन गर्नको लागि पनि स्थानीय सरकारको आवश्यकता हुन्छ। हाम्रो स्थानीय तहमा छरिरहेका विभिन्न किसिमका शक्तिहरू जे छन्, दक्ष जनशक्तिहरू हुनसक्छन्, त्यहाँ भएका स्रोत र साधन हुनसक्छन्, त्यसलाई परिचालन गरेर उत्पादनमुखी बनाउनको लागि प्रयोगयोग्य बनाउनको लागि स्थानीय सरकारको आवश्यकता पर्छ। त्यस्तै गरी स्थानीय साधन स्रोत सिप प्रविधि क्षमता एवं अनुभवको अधिकतम परिचालन गर्नको लागि पनि स्थानीय सरकारको आवश्यकता पर्छ। स्थानीय सरकारले त्यस्ता किसिमका स्रोत र साधनको उपयोग गर्दछ। अब त्यस्तै गरी लोकतन्त्रको स्थानीय स्तरदेखि नै संस्थागत विकास गर्नको लागि जुन लोकतान्त्रिक अभ्यास छ, परिपाटी छ, अथवा गणतान्त्रिक जुन व्यवस्था अनुसार यो संघीय सरकारको संरचनामा तीन तहको सरकारको कुरा छ, त्यस हुनाले त्यो स्थानीय सरकारले पनि भनेको तल्लो निकाय भएको हुनाले तलदेखि नै लोकतान्त्रिक संस्कारको विकास गर्नु पर्यो। जनताले जनताद्वारा जनताकै लागि गरिने शासन पद्धतिको विकास गर्नको लागि पनि स्थानीय सरकारको आवश्यकता पर्दछ। त्यसै गरी स्थानीय जनतामा राजनीतिको व्यवहारिक ज्ञान वृद्धि गर्नको लागि आफ्नो लागि विकास गर्ने अथवा समाजलाई चाहिँ परिवर्तन दिन सक्ने, सकारात्मक परिवर्तन गर्न सक्ने त्यस्तो किसिमको दक्ष योग्य व्यक्तिलाई जिताएर पठाउनको लागि, त्यस्तो अभ्यास गर्नको लागि पनि स्थानीय सरकारको आवश्यकता पर्छ। स्थानीय स्तरको योजनामा स्थानीय निकायलाई नै जिम्मेवार र जवाफदेही बनाउनको लागि पनि स्थानीय सरकारको आवश्यकता पर्दछ। त्यसै गरी शासन व्यवस्थामा जनताको सहभागिता वृद्धि गर्न प्रवर्तन गर्नको लागि जनतालाई स्थानीय स्तरमा नै सेवा सुविधा उपलब्ध गराउनको लागि पनि स्थानीय सरकारको आवश्यकता पर्दछ भने स्थानीय तहबाट नै सुशासनको स्थापना गर्नको लागि, सुशासन भनेको असल शासन होइन, जनताका सुख सुविधा समस्या पीर मर्काहरू समाधान गरिदिने होइन त्यस्तो किसिमको व्यवस्था स्थानीय तहबाट नै स्थापना गर्नको लागि अथवा सुरु गर्नको लागि यो स्थानीय सरकारको आवश्यकता पर्छ। अब भने म तपाईँहरूलाई स्थानीय तहको काम कर्तव्य र अधिकार के छ त त्यो कुरा म तपाईँहरूलाई बताउँदैछु। स्थानीय तहको काम कर्तव्य र अधिकार के होला त तपाईँहरूले अनुभव गर्नुभएको छ? तपाईँ बसोबास गर्नुभएको समुदायमा त्यहाँको गाउँपालिका नगरपालिका अथवा वडा कार्यालयहरूले के कस्ता विकासका कामहरू गरेका छन्, के कस्ता समाजको लागि काम गरेका छन् तपाईँले अनुभव गर्नुभएको छ त? हो, अब म तपाईँलाई त्यही कुरा बताउँदैछु। स्थानीय तहका काम कर्तव्य अधिकारको सम्बन्धमा हाम्रो देश नेपालको संविधानको अनुसूची 8 व्यवस्था भएको छ र त्यो अनुसूची 8 व्यवस्था भएका काम कर्तव्य र अधिकारहरू म तपाईँलाई सबै बताउँदैछु। यहाँ हुन त तपाईँहरूको किताबमा यो कुरा छैन, तैपनि तपाईँहरूलाई मैले यो अत्यन्तै आवश्यक भएको हुनाले, जान्नुपर्ने भएको हुनाले मैले तपाईँहरूलाई यहाँ लिएर आएको छु। हुन त पछि तपाईँहरूले
माथिल्लो कक्षामा गएर यसको बारेमा अध्ययन गर्न सक्नुहुनेछ। तपाईँलाई अहिले नै अध्ययन गर्नको लागि चाहिँ तपाईँले इन्टरनेटको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै नेपालको संविधान तपाईँहरूको घरमा छ भने त्यो संविधानमा पनि हेर्न सक्नुहुन्छ। आजकल मोबाइलमा पनि संविधानको एप डाउनलोड गरेर तपाईँले संविधान त्यहाँ पनि हेर्न सक्नुहुनेछ है। अब यो संविधानको अनुसूची 8 के व्यवस्था भएको छ त, अथवा स्थानीय तहको काम कर्तव्य र अधिकार के छ भन्ने कुरा म तपाईँहरूलाई बताउँछु। सबैभन्दा पहिलो अधिकार नगर प्रहरीको छ। त्यहाँ स्थानीय तहले नगर प्रहरी स्थापना गर्न सक्ने अथवा नगर प्रहरी आफ्नो स्थानीय तहको सुरक्षाको लागि नगर प्रहरीको व्यवस्था गर्न सक्ने, सहकारी संस्थाहरूको व्यवस्थापन गर्न सक्ने, एफएम रेडियो सञ्चालन गर्न सक्ने र स्थानीय सरकारको आयको लागि स्थानीय करहरूको व्यवस्था गर्न सक्ने, जस्तै यहाँ सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधनका करहरू, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, अनि दण्ड जरिवाना मालपोत कर, यस्ता किसिमका करहरू लगाउन सक्छ। किनभने स्थानीय सरकारलाई पनि खर्च त चाहिन्छ र ती स्थानीय तहबाटै उसले विभिन्न निकायहरूबाट उसले चाहिँ त्यो कर असुल गरेर अनि आम्दानी गर्दछ र त्यही आम्दानी फेरि आफ्नै स्थानीय तहको विकासको लागि खर्च गर्ने गर्दछ। र त्यसै गरी अर्को 5 छ स्थानीय सेवाको व्यवस्थापन गर्ने। त्यसै गरी अर्को चाहिँ स्थानीय तथ्याङ्क अभिलेख सङ्कलन गर्ने। स्थानीय क्षेत्रमा विभिन्न किसिमका तथ्याङ्कहरू हुनसक्छन्। त्यहाँ जनसङ्ख्याको विवरण हुनसक्छ, त्यहाँ चाहिँ शैक्षिक तथ्याङ्क हुनसक्छन्, स्वास्थ्यका तथ्याङ्क हुनसक्छन्, उद्योग कल कारखाना कुनै पनि तथ्याङ्क चाहिँ आफ्नो क्षेत्रको तथ्याङ्क लिने, तथ्याङ्कको अभिलेख सङ्कलन गरेर राख्ने त्यो काम गर्न सक्छ। त्यस्तै गरी स्थानीय स्तरका विकास आयोजना तथा परियोजनाहरू सञ्चालन गर्न सक्छ। त्यस्तै आधारभूत तथा प्राथमिक माध्यमिक शिक्षामा काम गर्न सक्छ। आधारभूत स्वास्थ्य र सरसफाइ को क्षेत्रमा उसले काम गर्न सक्छ। स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैव विविधताको क्षेत्रमा उसले काम गर्न सक्छ। उसको काम कर्तव्य र अधिकार हो यो। स्थानीय सडकहरू बनाउने, ग्रामीण सडक निर्माण गर्ने, कृषि सडक र सिँचाइको क्षेत्रमा पनि काम गर्न सक्छ। त्यस्तै गरी गाउँसभा, नगरसभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलापको व्यवस्थापन जस्ता क्षेत्रमा पनि स्थानीय तहले काम गर्न सक्छ। त्यस्तै गरी संविधानले, नेपालको संविधानले व्यवस्था गरेको अरू काम कर्तव्य र अधिकारमा स्थानीय अभिलेख व्यवस्थापन गर्ने, घर जग्गा धनी पूर्जा वितरण गर्ने, कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य, सहकारी र कृषिको क्षेत्रमा काम गर्ने, ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापनको क्षेत्रमा नियम बनाएर अन्य कार्यक्रमहरू ल्याउन सक्छ, बेरोजगारको तथ्याङ्क सङ्कलन गर्न सक्छ। आफ्नो गाउँपालिका नगरपालिकामा कति बेरोजगारीहरू छन् त्यो बेरोजगारीको तथ्याङ्क सङ्कलन गर्न सक्छ र त्यो सङ्कलन गरेर त्यही अनुसारको योजना बनाउन सक्छ, रोजगारमूलक रोजगारमुखी कार्यक्रमहरू बनाउन सक्छ। त्यस्तै गरी कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण गर्न सक्छ। खानेपानी तथा साना जलविद्युत आयोजना र वैकल्पिक ऊर्जा सम्बन्धी काम गर्न सक्छ। साना खानेपानी आयोजना सञ्चालन गर्ने, बिजुली जलविद्युत उत्पादन गर्ने र वैकल्पिक ऊर्जा भन्नाले सौर्य शक्ति, वायु शक्ति जस्ता ती त्यस्ता क्षेत्रमा नि काम गर्न सक्छ। त्यस्तै गरी विपद व्यवस्थापन गर्न सक्छ। जलाधार तथा वन्यजन्तु र खानी तथा खनिज पदार्थको संरक्षणको काम पनि गर्न सक्छ। त्यस्तै गरी अर्को काम भनेको भाषा, संस्कृति र ललित कलाको संरक्षण, आफ्नो क्षेत्रमा भएको, आफ्नो स्थानीय तहमा भएका भाषाहरू, बोलिने भाषाहरू, त्यहाँको संस्कृतिहरू, त्यहाँका कला र कला कौशलका चिजहरूलाई संरक्षण गर्ने काममा पनि लाग्न सक्छ भनेर यसरी स्थानीय तहको काम कर्तव्य र अधिकार भनेर 22 काम कर्तव्य र अधिकारहरू उल्लेख गरिएको पाइन्छ संविधानमा। त्यसैले स्थानीय तहले चाहिँ यिनै संविधानले दिएको अधिकार प्रयोग गरेर आफ्नो क्षेत्रको विकास, स्थानीय तहको विकासमा लाग्न सक्छ, प्रशासन सञ्चालनमा गर्न सक्छ भन्ने कुरा हो। ल त अब म तपाईँहरूलाई केही प्रश्नहरू सोध्छु र ती प्रश्नहरूको तपाईँहरूले उत्तर दिने प्रयास गर्नुहोस् है त। अब म तपाईँलाई प्रश्न सोध्दैछु। प्रश्न छ, नेपालको संविधान अनुसार कति तहका सरकार छन् र ती कुन कुन हुन्? यो प्रश्नको उत्तर त अवश्य पनि तपाईँहरूले
तपाईँहरूको मनमा आइसकेका हुन्छ, होइन, हुनुपर्छ। नेपालको संविधान अनुसार कति तहका सरकार छन् र ती कुन कुन हुन् भन्नाले, कति तहका सरकार छन् भन्दा तीन तहका सरकार, होइन, के त भन्दाखेरि सङ्घीय सरकार अथवा हामी केन्द्रीय सरकार भन्छौँ, केन्द्र सरकार, त्यस्तै गरी प्रदेश सरकार र त्यस्तै गरी स्थानीय सरकार, होइन, तीन तहका सरकार। त्यस्तै अर्को प्रश्न छ, यदि तपाईँ स्थानीय सरकारको प्रमुख हुनुभयो भने के काम गर्नुहुन्थ्यो, ती कामको सूची बनाउनुहोस् भनेर तपाईँलाई कसैले भन्यो भने के भन्नुहुन्छ? तपाईँलाई यदि तपाईँ स्थानीय सरकारको प्रमुख हुनुभयो भने अथवा वडा अध्यक्ष हुनुभयो भने अथवा नगरपालिकाको प्रमुख हुनुभयो भने तपाईँले के काम गर्नुहुन्छ भनेर भन्यो भने तपाईँले के उत्तर दिनुहुन्छ त? अवश्य पनि हाम्रो स्थानीय तहको जनताको आवश्यकता के छ त्यस अनुसार काम गर्नु पऱ्यो नि, होइन, जस्तै शिक्षा, स्वास्थ्य, रोजगार, होइन, उद्योग, कल कारखाना, व्यापार, व्यवसाय, कृषि, होइन, त्यो आफ्नो क्षेत्रमा भएको स्रोत र साधनको उपयोग सम्बन्धीको अवस्था के छ, त्यसलाई उपयोग गर्ने, यस्तै कुराहरू त होला नि, होइन। तपाईँले यो चाहिँ हरेकको एउटै हुन्छ भन्ने छैन, हरेक पालिकाको आफ्नो अवस्था के छ त, कुनमा प्रगति भइसकेको छ, कुनमा कुन चाहिँ आवश्यकता छ, कहीँ चाहिँ खानेपानीको समस्या होला, कहीँ चाहिँ फोहोर मैला व्यवस्थापनको समस्या होला, होइन, कुनै ठाउँमा सिँचाइको समस्या होला, र त्यो जुन समस्या बढी टड्काएर देखेको छ त्यसलाई पहिलो नम्बरमा राख्नु पऱ्यो, अनि दोस्रो समस्या दोस्रोमा राख्नु पऱ्यो, तेस्रो यसरी तपाईँले राख्नुपर्ने हुन्छ, र त्यो तपाईँले आफ्नो क्षेत्रमा भएको प्रमुख समस्या के छन् त्यसैलाई तपाईँले सूची बनाउन सक्नुहुन्छ है। अब त्यस्तै गरी स्थानीय सरकारको कुनै चारवटा काम भन्नाले, स्थानीय सरकारको कुनै चारवटा काम के हुन्छन् त भन्नाले, यहाँ चाहिँ भन्न खोजेको चाहिँ संविधानमा उल्लेख गरिएको, संविधानमा नै, नेपालको संविधानमा उल्लेख गरिदिएको काम कर्तव्य अधिकार मध्येका चारवटा काम के होला नि त? अघि मैले तपाईँलाई 22 काम भने नि, होइन, हो, त्यसमध्ये चारवटा तपाईँले छान्नु पऱ्यो भने हेर्नुहोस् त यसरी गर्न सक्नुहुन्छ। तपाईँले यो कुरा मैले अघि नै पनि भने, यो कुरा तपाईँले इन्टरनेटबाट खोज्न सक्नुहुन्छ, तपाईँको घरमा संविधान छ भने संविधानबाट हेर्न सक्नुहुन्छ, र मोबाइलमा चाहिँ संविधानको एप डाउनलोड गरेर संविधान त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, र यसरी स्थानीय सरकारको कुनै चारवटा काम अथवा कामहरू चाहिँ खोज्न सक्नुहुन्छ। अब हामी प्रदेश सरकारको बारेमा छलफल गरौँ है त। प्रदेश सरकार भनेर नेपालमा कतिवटा मैले अघि बताएको थिएँ तपाईँहरूलाई, हाम्रो नेपाललाई कतिवटा प्रदेशमा विभाजन गरिएको छ अथवा कतिवटा प्रदेशको व्यवस्था छ संविधानमा भन्दा 7 प्रदेश हो, 7 प्रदेशमा 7 सरकार हुन्छ, यसैलाई हामी प्रदेश सरकार भन्छौँ है त। अब प्रदेश सरकारको कुरा गर्दा यहाँ हरेक प्रदेशको मा प्रदेश सरकार छ, र प्रदेश सरकार प्रत्येक प्रदेशमा रहन्छ, प्रदेश सरकारले आफ्नो देश प्रदेशभित्र राज्य शक्तिको प्रयोग गर्छ, जसरी अघि मैले तपाईँहरूलाई स्थानीय तहको भरे नि भने नि, स्थानीय तहले आफ्नो स्थानीय तहभित्र, गाउँपालिकाले गाउँपालिकाको सीमाभित्र, नगरपालिकाले आफ्नो नगरपालिकाको सीमाभित्र, त्यसको आसपासमा त्यसको सेरोफेरो मात्रै काम गर्नु पाउँछ भने, प्रदेश सरकारले आफ्नो प्रदेशभित्र, आफ्नो प्रदेशभित्र कतिवटा जिल्ला पर्छन् त्यो जिल्लाभित्र आफ्ना विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्न सक्छ अथवा राज्य शक्तिको प्रयोग आफ्नो प्रदेशभित्र मात्रै गर्न पाउँछ। नेपालमा 7 प्रदेशबाट प्रादेशिक सरकारले आफ्नो क्षेत्रभित्र शासन गरिरहेका छन् अहिले, होइन, हाम्रो नेपालमा 7 सरकारले, प्रदेश सरकारले आफ्नो प्रदेशभित्र सीमित रहेर आफ्नो शासन गरिरहेको छन्। अब प्रदेश सरकारको काम के छ हुन्छ भन्दा, प्रदेश सरकारको काम पनि संविधानमा नै उल्लेख गरिएको छ, प्रदेश सरकारले आफ्नो उसको प्रदेशभित्र, आफ्नो प्रदेशभित्र के काम गर्न पाउँछ त भन्दा, नेपालको संविधानमा प्रदेश सरकारले गर्न सक्ने काम 21 काम उल्लेख गरिएको छ, र अथवा प्रदेश सरकारको काम कर्तव्य र अधिकारभित्र 21 काम उल्लेख गरिएको छ। म यो सबै तपाईँहरूलाई बताउँदिनँ, 2-4 मात्रै अहिले बताउँछु, र यो पनि तपाईँहरूको किताबमा छैन, यो पनि मैले खोजेर तपाईँहरूलाई जानकारीको लागि लिएर आएको हो। प्रदेश सरकारले आफ्नो क्षेत्रभित्र संविधान र कानुनले तोके बमोजिम काम कारवाही गर्छन् है, जस्तै संविधानको अनुसूची 6 बमोजिम प्रदेशको आधिकारिक सूची भनेको
भनेर यहाँ दिएको छ। जस्तै उदाहरणको लागि प्रदेश प्रहरी राख्ने, जसरी स्थानीय तहमा नगर प्रहरीको व्यवस्था गर्न सक्ने भनेको छ, त्यस्तै गरी प्रदेशले प्रदेश प्रहरीको व्यवस्थापन गर्न सक्ने, अनि प्रहरी प्रशासन र शान्ति सुरक्षाको क्षेत्रमा पनि काम गर्न सक्छ। आफ्नो प्रदेशभित्र शान्ति सुरक्षा कायम गर्नु प्रदेश सरकारको जिम्मेवारी हुन्छ। त्यस्तै गरी नेपाल राष्ट्रमैको नीति अनुरूप वित्तीय संस्थाहरूको सञ्चालन, सहकारी संस्था, केन्द्रको सहमतिमा वैदेशिक अनुदान र सहयोगका कामहरू पनि प्रदेश सरकारले गर्न सक्छ। त्यस्तै गरी प्रदेश एफएम, रेडियो, टेलिभिजन पनि सञ्चालन गर्न सक्छ, र यस्तै यस्तै गरेर 21 काम प्रदेश सरकारले गर्न सक्छ है। अब लागौँ हामी सङ्घीय सरकारतिर। सङ्घीय सरकार भनेको के हो र सङ्घीय सरकारले के काम गर्छ त भन्ने त्यतातिर जाउँ है त। सङ्घीय सरकार भनेको के हो त, मैले अघि नै तपाईँहरूलाई बताइसकेका छु। सङ्घीय सरकार भनेको देशमा को केन्द्रमा हुन्छ, जसलाई हामी केन्द्रीय सरकार पनि भन्छौँ। यसले देशभरि शासन सञ्चालन गर्छ होइन। यस अन्तर्गत चाहिँ सङ्घीय सरकार अन्तर्गत स्थानीय सरकार र प्रदेश सरकार सबै सङ्घीय सरकारकै मातहतमा, सङ्घीय सरकारकै अन्तर्गतमा पर्दछ भन्ने कुरा पनि हामीले बुझ्नु पऱ्यो। र सङ्घीय सरकार केन्द्रमा हुन्छ, यसलाई केन्द्र सरकार भनिन्छ। सङ्घीय सरकारले नेपाल राज्यभरि शासन गर्छ। यस सरकारले रक्षा, परराष्ट्र, वैदेशिक सम्बन्ध, राष्ट्रिय सरकारका विषयमा शान्ति सम्झौता गर्ने, ठुला ठुला विकासका आयोजनाहरू सञ्चालन गर्ने काम गर्दछ। र केन्द्रीय सरकारले समग्र देश, प्रदेश र स्थानीय सरकारबीच समन्वय र नियन्त्रण गर्छ। केन्द्र सरकारको काम के हो त भन्दाखेरि, सम्पूर्ण स्थानीय सरकार र सम्पूर्ण प्रदेश सरकारको बिचमा समन्वय कायम गर्ने र त्यसलाई नियन्त्रणमा राख्ने काम गर्छ, अथवा आफू अन्तर्गत राख्ने काम गर्छ है। यो केन्द्र सरकारको काम भयो। केन्द्र सरकारको काम पनि संविधानको अनुसूची 5 व्यवस्था गरिएको छ। केन्द्र सरकारले के काम गर्ने भनेर केन्द्र सरकारका 35 काम संविधानमा उल्लेख गरिएको छ। म तपाईँलाई केही कामहरू, केन्द्र सरकारको केही काम अथवा सङ्घीय सरकारको केही कामहरूको के छन् भनेर म तपाईँलाई जानकारी गराउँछु। सबैभन्दा पहिलो काम छ सेना, रक्षा र सेना सम्बन्धी काम। देशको रक्षा गर्नु सङ्घीय सरकारको मुख्य काम हो। त्यस हुनाले देशको रक्षा गर्नको लागि सेनाको व्यवस्था गर्ने, प्रहरीहरूको व्यवस्था गर्ने काम चाहिँ सङ्घीय सरकारको कामभित्र पर्छ। त्यस हुनाले सङ्घीय सरकारले देशको रक्षा गर्नको लागि सेनाहरू भर्ती गर्ने, सेनाहरूलाई तालिम दिने, सेनाहरू को व्यवस्था गर्दछ। त्यस्तै गरी आन्तरिक सुरक्षाको लागि प्रहरीहरूको व्यवस्था गर्छ, प्रहरीहरूको भर्ती गर्ने, प्रहरीलाई तालिम दिने, प्रहरीका लागि, सेना प्रहरीको लागि हात हतियार के आवश्यक छ त्यो आवश्यकको प्रबन्ध गर्ने काम पनि केन्द्र सरकारको काम हो। अथवा भनौँ सङ्घीय सरकारले राष्ट्रिय एकता बनाइराख्ने काम गर्नु पऱ्यो। राष्ट्र टुक्रिन दिनु भएन, राष्ट्र विखण्डित हुन दिनु भएन, राष्ट्रलाई एक ढिका बनाएर राख्नु पऱ्यो। अथवा भौगोलिक अखण्डताको संरक्षण गर्नुपऱ्यो, खण्डीकरण हुन दिनु भएन, टुक्रिन दिनु भएन, त्यसमा केन्द्रीय सरकार अथवा सङ्घीय सरकार सधैँ सजग हुनु पऱ्यो, सचेत हुनु पऱ्यो, त्यो सम्बन्धी काम उसले गर्नु पऱ्यो। त्यस्तै राष्ट्रिय सुरक्षा सम्बन्धी काम गर्नु पऱ्यो, राष्ट्रलाई सुरक्षित राख्नु पऱ्यो, बाह्य देशहरूबाट सुरक्षा राख्नु पऱ्यो, आन्तरिक रूपमा आन्तरिक सुरक्षा गर्नु पऱ्यो, आन्तरिक कलह, झै झगडा अथवा आन्तरिक द्वन्द्वहरू अनेक हुनसक्छन्, त्यसलाई पनि व्यवस्थापन गर्नु पऱ्यो। त्यस हुनाले सरकारले यो रक्षा सम्बन्धी अथवा सेना सम्बन्धी काम गर्नु पऱ्यो। आफ्नो देशको सिमाना, चार सिमाना, सिमाना सुरक्षा गर्नु पऱ्यो, बाह्य आक्रमणबाट जोगाउनु पऱ्यो, त्यसको लागि पर्यायमा हात हतियारसहित सेनालाई तालिम दिएर एकदम तयारी हालतमा राखिराख्नु पऱ्यो होइन। आन्तरिक सुरक्षाको लागि प्रहरीहरू व्यवस्था गर्नु पऱ्यो। हाम्रो देश नेपालमा 2 प्रकारका प्रहरीको व्यवस्था छ, के सङ्घीय सरकारले गरेको होइन, जनपद प्रहरी र सशस्त्र प्रहरी भनेर तपाईँले देख्नुभएको होला, सुन्नुभएको होला। त्यो व्यवस्था गरिरहेका कारण यही संविधानको अनुसूची 5 व्यवस्था भएअनुसार रक्षा र सेना सम्बन्धी कामभित्र पर्छ। त्यस्तै गरी युद्ध र प्रतिरक्षा गर्ने काम, युद्ध र प्रतिरक्षा गर्ने काम, यसको अर्थ युद्ध गर्नुपर्छ, सङ्घीय सरकारले युद्धमा जानुपर्छ भन्न खोजाएन। युद्ध परिआयो भने, युद्ध गर्नुपर्ने बाध्यता भयो भने युद्ध गर्नको लागि पनि तयार हुनुपर्ने हुन्छ। कुनै देशले आक्रमण गर्यो, त्यो प्रत्याक्रमण गर्नुपऱ्यो अथवा प्रतिरक्षा गर्नुपऱ्यो।
अथवा युद्ध नै गर्नुपर्ने परिस्थिति आउँदा पनि युद्ध गर्नको लागि पछि हट्न त भएन, होइन? हामीले आफैले न्यु खोजेर हामी आफैले समस्या सिर्जना गरेर गर्नु भएन, तर आफ्नो देशको रक्षा गर्नको लागि चाहिँ पर्यायमा युद्ध पनि गर्नु पऱ्यो नि, तयार भएर बसिराख्नु पऱ्यो र प्रतिरक्षा गर्नको लागि स्रोत साधन जनशक्ति तयार पारेर राख्नु पऱ्यो। यो पनि सङ्घीय सरकारको महत्त्वपूर्ण कामभित्र पर्छ। त्यस्तै गरी हात हतियार, खरखजना, कारखाना तथा उत्पादन सम्बन्धी काम गर्ने, हात हतियारको व्यवस्थापन गर्ने, यहीँ देशमै बनाउन सकिन्छ भने देशमा बनाउने, बाहिरबाट ल्याउनु पर्ने बाहिरबाट ल्याउने, खरखजना कल कारखाना स्थापना गर्ने, त्यस्तै गरी उत्पादन सम्बन्धी कामहरू गर्ने, विभिन्न किसिमका उत्पादन सरकारले उत्पादन सम्बन्धी काम पनि गर्दछ, त्यस्ता कामहरू पनि सरकारले गर्नुपर्छ। यो चाहिँ संविधानले नै व्यवस्था गरेको छ। त्यसै गरी केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान शान्ति सुरक्षा, मैले प्रहरीको कुरा त अघि नै भनिहालेँ, र राष्ट्रिय गुप्तचर भनेको अनुसन्धान, राष्ट्रिय अनुसन्धान भन्ने छ, जहाँ चाहिँ जसलाई पहिला गुप्तचर भनिन्थ्यो, यहाँ संविधानमा पनि गुप्तचरै छ लेखिएको छ। अनुसन्धान गर्ने अथवा देशको स्थिति, वस्तुस्थिति चाहिँ भित्रभित्रैबाट बुझ्नको लागि त्यो चाहिँ गुप्तचरको व्यवस्था गरिएको हुन्छ। अनुसन्धान अधिकृतहरू, अनुसन्धान कर्मचारीहरू हुन्छन् र उनीहरू सादा पोसाकमा हिँडिरहेको हुन्छन्, डुलेको हुन्छन् अथवा देशको बारेमा जानकारी लिइरहेको हुन्छन् र सरकारले जानकारी गराइरहेको हुन्छन्। हो, त्यस्तो गुप्तचर पनि चाहिन्छ हरेक देशमा, किनभने आफ्नो देशको विरुद्धमा बाह्य देशले अथवा आफ्नै देशभित्र कुनै त्यस्ता किसिमका शक्ति समूहले काहीँ कुनै नराम्रो क्रियाकलाप गर्दैछन् र त्यसले जनतालाई असर गर्छ, आम नागरिकहरूलाई समस्यामा पार्छ भने त्यसबाट बचाउनु पनि सङ्घीय सरकारको काम हो। त्यसैले त्यस्ता संस्थाहरू पनि यसले चाहिँ यसको अन्तर्गत हुन्छ। त्यसै गरी केन्द्रीय योजनाहरू बनाउने, देशको केन्द्रीय योजनाहरू बनाउने, जस्तै पञ्चवर्षीय योजनाहरू हाम्रो देशमा लागू भइरहेको छ, देश विकास गर्नको लागि पाँच वर्षभित्र देशलाई कहाँसम्म पुर्याउने भन्ने कुरा, कति विकास गर्ने भन्ने कुरा, त्यो केन्द्रीय योजना छ, योजना आयोगै, योजना आयोग छ, राष्ट्रिय योजना आयोग भन्ने, त्यसले त्यो काम गर्छ। केन्द्रीय बैङ्कको व्यवस्था गर्ने, सञ्चालन गर्ने, जस्तै केन्द्रीय बैङ्क भन्ने अन्तर्गत नेपाल राष्ट्र बैङ्क पर्दछ, त्यो सरकारले, यो केन्द्र सरकारकै अन्तर्गत हुन्छ। अनि वित्तीय नीतिहरू, मुद्रा र बैङ्किङको काम गर्ने, मुद्रा नीतिहरू बनाउने, विदेशी अनुदान, सहयोग र ऋण लिने कामहरू, देशलाई आवश्यक परेको खण्डमा विदेशीहरूसँग सहयोग लिने, ऋण लिने काम पनि केन्द्रीय सङ्घीय सरकारको कामभित्र पर्छ। र मैले केही उदाहरणको लागि पाँचवटा मात्रै त्यहाँ काम तपाईँहरूको सामु राखेँ। यस्ता सङ्घीय सरकारका 35 काम संविधानमा उल्लेख गरिएको छ। अब त्यस्तै गरी अनुसूची 9 चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची पनि छ। साझा सूची भन्नाले सङ्घले, प्रदेशले र स्थानीय तहले मिलेर गर्न सक्ने काम, गर्नुपर्ने काम, त्यस्ता कामहरू के होला नि त भन्दाखेरि, त्यस्ता कामहरू चाहिँ यो 3 सरकारको साझा सूची काम चाहिँ पनि 21 छन् र ती साझा सूचीका कामहरूमा पनि यो 5 यहाँ मैले राखेको छु। एउटा सहकारी लाई व्यवस्थापन गर्ने, शिक्षा, खेलकुद र पत्र पत्रिकाको सम्बन्धी काम गर्ने, स्वास्थ्य, कृषि, विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरूमा यो काम सङ्घले पनि गर्न पाउने, प्रदेशले पनि गर्न पाउने र स्थानीय तहले पनि गर्न पाउने साझा सूचीका कामहरू हुन् यिनीहरू। अब म तपाईँहरूलाई अन्तमा केही प्रश्न गर्छु र त्यो प्रश्नको उत्तर खोज्ने प्रयास गर्नुहोस् है। त तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि, नेपालको नक्सा बनाउनु पऱ्यो र त्यसमा 7 प्रदेशहरू तपाईँले किताबमा हेर्दा पनि हुन्छ, इन्टरनेटमा खोजेर हेर्दा पनि हुन्छ, तपाईँको किताबमा पनि हेर्न सक्नुहुन्छ, एटलसबाट पनि हेर्न सक्नुहुन्छ। नेपालको नक्सा बनाउनुहोस् र त्यसलाई 7 प्रदेशमा छुट्याउनुहोस् र त्यसलाई कक्षा कोठामा प्रदर्शन गर्नुहोस् र अनि त्यसलाई चाहिँ तपाईँहरूको जुन सामाजिक अध्ययनमा हामीले प्रयोगात्मक फाइल तयार गर्नुपर्छ त्यो प्रयोगात्मक फाइलमा राख्नुहोस् है। यो एउटा हो, जस्तै यसरी बनाउनुहोस्, यो नेपालको नक्सा बनाउनुहोस् र यसलाई 7 प्रदेश छुट्याउनुहोस् र 7 प्रदेशको राजधानीको नाम पनि लेख्नुहोस् ल। एउटा प्रश्न है। अब अर्को चाहिँ यहाँ तपाईँहरूको किताबमा पनि दिएको छ, यो प्रदेशको नाम, राजधानी, जिल्ला सङ्ख्या र स्थानीय तहको सङ्ख्या चाहिँ खोज्नुहोस् भनेको छ। प्रदेशको नाम चाहिँ यहाँ लेखेको छु होइन, तपाईँको किताबमा अलिक थोरै छ, मैले सबै हालेको छु। र तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि, प्रदेशको राजधानी कहाँ पर्छ त, जिल्ला सङ्ख्या कतिवटा छ, स्थानीय तह सङ्ख्या कतिवटा छ, त्यो कुरा चाहिँ पत्ता लगाउनुपर्छ।
यो पनि तपाईँले खोजी गर्नुपर्छ है, मैले अघि भनेका स्रोतहरूको माध्यमबाट। जस्तै अब यो कोशी प्रदेशको राजधानी कहाँ रहेछ त विराटनगर, मध्य प्रदेशको राजधानी कहाँ रहेछ जनकपुर, बागमती प्रदेशको हेटौँडा, गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको देउखुरी, कर्णाली प्रदेशको वीरेन्द्रनगर, सुदूरपश्चिमको धनगढी हो यो प्रदेशको राजधानी भयो होइन। अब जिल्ला सङ्ख्या, जिल्ला सङ्ख्या पनि पत्ता लगाउनु पऱ्यो। कोशी प्रदेशमा 14 जिल्ला पर्ने रहेछ, मधेस प्रदेशमा 8, बागमती प्रदेशमा 13, गण्डकी प्रदेशमा 11, लुम्बिनी प्रदेशमा 12, कर्णाली प्रदेशमा 10 र सुदूरपश्चिममा 9 गरी जम्मा 77 जिल्ला हुँदो रहेछ। भनेपछि नेपालका 77 जिल्ला कुन कुन प्रदेशमा कतिवटा प्रदर्शन, यो पनि तपाईँहरूले जानकारी राखिराख्नुपर्छ। त्यस्तै गरी अर्को छ स्थानीय तह सङ्ख्या, कोशी प्रदेशमा 137 स्थानीय तह रहेछ, नगरपालिका र गाउँपालिका गरेर 137 रहेछ। मध्य प्रदेशमा 136, बागमती प्रदेशमा 119, गण्डकी प्रदेशमा 85, लुम्बिनी प्रदेशमा 109, कर्णाली प्रदेशमा 79 र सुदूरपश्चिममा 88 गरेर 753 स्थानीय निकाय छन् भन्ने कुरा यसरी त्यो तालिकामा भर्ने प्रयास तपाईँहरूले पनि गर्नुहोला र आफ्नो शिक्षकलाई पनि देखाउनुहोला। ल ल त विद्यार्थीहरू, मैले आज तपाईँहरूलाई नेपालमा रहेको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको बारेमा तपाईँहरूलाई जानकारी गराएँ। यिनीहरूका काम कर्तव्य अधिकारहरूको बारेमा पनि विस्तृत रूपमा जानकारी गराएँ। मलाई आशा एवं विश्वास छ तपाईँहरूलाई आजको कक्षा अवश्य पनि प्रभावकारी भयो होला र यतिन्जेलसम्म मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। फेरि अर्को दिन अर्को कक्षामा भेटौँला। हस्त नमस्कार।